दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अर्थात् शनिबारको माउन्टेन संवादमा हामी विशेष संवाद गर्छौँ, रमाइलो संवाद गर्छौँ, साङ्गीतिक क्षेत्रमा योगदान दिने व्यक्तित्वहरूसँग संवाद गर्छौँ। आज एक विशिष्ट व्यक्तित्वलाई बोलाएका छौँ। उहाँले देउडा सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँका गीत, हरेक गीत आम दर्शक माझ लोकप्रिय छन्। आज देउडा सङ्गीत देशभरि नै लोकप्रिय बन्न सफल भएको छ। उहाँहरूकै योगदानले गर्दा आज पश्चिमको संस्कृति विश्वमाझ चिनिन सफल भएको छ। आज यो क्षेत्रमा योगदान दिनुभएका गायकसँग विशेष संवाद गर्नेछौँ। उहाँले एकपछि अर्को कालझै गीत आम दर्शक माझ ल्याउनु भएको छ। उहाँको गीतले जनताको, दर्शकको मन जित्न सफल भएको छ। उहाँको योगदान यो क्षेत्रमा गरेको सङ्घर्षमा जोडेर विशेष संवाद गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ चर्चित गायक तथा सर्जक महेश कुमार औजीसँग विशेष संवाद गर्नेछौँ। आजको यो संवाद विशेष रहनेछ। उहाँको योगदानको माउन्टेन टेलिभिजन परिवार सम्मान गर्न चाहन्छ। उहाँले हाम्रो पहिचान संस्कृतिलाई सङ्गीतको माध्यमबाट, हाम्रो पीडालाई सङ्गीतको माध्यमबाट बटुल्नु भएको छ। आज यही स्वरूप यो संवाद गरिरहेका छौँ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, अर्थात् चर्चित गायक महेश कुमार औजी। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्ते। संवादको सुरुवातमै म तपाईँलाई गीत गाउन अनुरोध गर्छु, त्यसपछि हामी यो संवाद गर्नेछौँ। अपिकरवालाबाटै सुरुवात गरौँ। ए हुन्छ, धन्यवाद। बिहानको समय छ, जे जस्तो हुन्छ म प्रयास। मिठो गाउनुहुन्छ तपाईँले। आज तेरा बेल्या कि दैछ ए घुम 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 बादल आपिका रोला भोलि कहाँ खानु छ प्यारे मन ता तेरी कोला सात पाना बादल का माथि ए घुम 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 बादल आपिका रोला जहाजमा जानु छ प्यारी मन ता तेरी कोला जहाजमा जानु छ प्यारी मन ता तेरी कोला। हजुर, धन्यवाद। निकै नै मिठो गीत हो। हजुर, धेरैले मन पराएको गीत। यसको लय राग बडो गजबको छ। कसरी यो सम्पादन भयो? होइन, यो अब यो गीत तपाईँको विशेष यसको शब्द सिर्जना भनौँ न भानुभक्त जोशी भन्ने उसले गर्नुभयो। मैले गाएँ, हामीले सुन्यौँ यो गीतलाई चाहिँ मिठो लाग्यो। अलिकति परदेशीको पीडामा आधारित गीत थियो। हाम्रो एउटा बाध्यता के थियो, के हुन्छ, के छ भने कि हामी अब अलिकति हुर्किसकेपछि अलिकति हाम्रो परिवेश नै अलिकति परदेशिनु पर्ने। अब गाउँ घरतिरको माहौल हामीलाई घरमै बसेर अब हाम्रो जीविका उपार्जन नहुँदाखेरि अझै पनि त्यो अवस्था आएको छैन। हजुर, अनि हामीले परदेशिनु पर्ने त्यो बाध्यता हुन्छ नि। त्यही बाध्यतालाई चाहिँ आज तेरा बेला कि दैछ भोलि कहाँ खानु छ, सात पाना बादलका माथि जहाजमा जानु छ। आज त घरमा छु, ठिक छ, भोलि परदेश जान्छु, कसले खुवाउँछ, के हुन्छ, परदेशको पीडा, त्यही कुराहरू यसमा चाहिँ पोखिएको छ। त्यसो भए घरसँग अन्तिम पल्टको यो संवाद विदेश जानु पहिलाको। हजुर, निकै नै राम्रो लयमा तयार भएको छ। परदेशी पीडा यसमा रहेको छ। हजुर, साँच्चीकै तपाईँले जुन किसिमको न्याय गर्नुभएको छ हजुर यो गीतमा, त्यो निकै नै उत्कृष्ट छ। सबै अब दर्शक श्रोताको माया हो। मैले पनि अलिकति सुदूरपश्चिमले मात्र होइन, आज यो लयलाई चाहिँ धेरैले मन पराएका छन्। हजुर हजुर, विभिन्न अब रियालिटी सोहरू भनौँ न, अब नेपालका चर्चित रियालिटी सोहरूमा पनि यो गीत गुनगुनाइन्छ, गाइन्छ। एकदम खुसी लाग्छ आफ्नो सिर्जना, आफूले गरेको काम चाहिँ यसरी अहिले सबैले मन पराइँदा खुसी लाग्छ। यसको जुन तपाईहरुले चाहिँ स्वर
तन्काएर बोल्नुहुन्छ यसमा निकै नै राग भनौँ अब तपाईँहरूले गरेको यसमा कतिको गाह्रो भएको थियो तपाईँ? होइन, यो ठाडी भाका हो, यो हाम्रो एउटा पन हो देउडाको यो ठाडी भाका भनेपछि यसमा हामीलाई त्यति बिट रिदमको आवश्यकता पर्दैन। यो मनको भाव हो, मनको पीडा, मनको विरहलाई चाहिँ हामीले फ्रिडमली, अब ठाडी भाका भन्छ यसलाई, हामीले दुःख व्यक्त गर्ने कुराहरू हो। एउटा राग नै हो यो। अब अरू बिटमा हुन्छ, लयमा हुन्छ, तालमा हुन्छ, यसलाई हामीले आफ्नो तरिकाले फ्री हिसाबले गाउन पनि सक्छौँ। जति हामीले मनभित्रका पीडाहरू, यो पीडाहरूलाई चाहिँ जसरी निकाल्न सकिन्छ नि त्यो हिसाबले हामीले निकाल्छौँ। यसको यति भन्ने छैन, यही ताल, यही सुर, यो टाइमिङ भन्ने छैन। यसमा हामीले मनभित्रको पीडालाई जसरी व्यक्त गर्न सक्छौँ भित्रबाट नै यो ठाडी भाका मार्फत हामीले यी कुराहरू व्यक्त गर्छौँ। मैले के जोडिहालेँ? हजुर, लोकदोरीका अब्बल गायक हजुर, राजु परियारसँग हामीले संवाद गऱ्यौँ। हजुर, उहाँले भन्नुभयो सुदूरपश्चिम घुम्ने मैले मौका पाएँ, हजुर, लोक सङ्गीतको जगत भनेकै सुदूरपश्चिम रहेछ भनेर उहाँले व्याख्या गर्नुभएको थियो यही संवादमा। हजुर, एकदम सुदूरपश्चिम के साँच्चीकै उहाँले भने जस्तै विविधताले भरिएको, लोक सङ्गीतले भरिएको क्षेत्र हो? एकदमै हो नि। सुदूरपश्चिम भनेको हाम्रो कला संस्कृतिको त खानी हो। अब अझै पनि हाम्रो के छ भने यहाँतिर बुझ्दाखेरि अब आम नेपाली दर्शक भनौँ जसले भाषालाई, हुन त सुदूरपश्चिमको जुन भाषा छ नि हाम्रो डोटेली भाषा हो, यो खस भाषा पनि भन्छौँ हामी होइन। तर अब विभिन्न बुझाइ के छ भने देउडा भाषा भन्ने त्यो होइन। वास्तवमा देउडा एउटा संस्कृति हो, त्यो भित्र पनि थुप्रै पाटाहरू छन्। त्यो त होलसेलमा एउटा संस्कृति, देउडा संस्कृति भन्ने सुदूरपश्चिमको संस्कृतिलाई, त्यो भित्र अनेक पाटाहरू छन्। जस्तै अब देउडा भनेको एउटा खेल हो क्या, खेल खेलेर हामीले त्यो, अब पहिला त तपाईँको के कस्तो थियो भने 2-3 रातसम्म, 2-3 दिनसम्म दोहोरी चल्यो भने मान्छेले खानै नखाइकन त्यसरी खेल्ने पहिलाको चलन त्यो थियो। सवाल जवाब हो क्या त्यो, तपाईँले के भन्नुहुन्छ मैले त्यसको उत्तर दिने, मैले के भन्छु तपाईँले दिने हो। अनि यो खेल हो। अब तपाईँको यो अब लोक दोहोरी भनौँ, दोहोरीमा पनि केही संवाद गर्छन् नि, त्यति धेरै मान्छे हुँदैनन्। अब गायक गायिका अलिकति छोप्ने 2-4 जना जति हुन्छन्, त्यो तरिकाले गरिन्छ भने देउडामा तपाईँको जति मास भए पनि तपाईँको 100, 200, 400, 500 जतिजना भए पनि सँगै खेल्ने हो क्या, सँगै खेल्ने हो, सँगै छोप्ने हो। एउटाले गाएको चिज सबैले गाउने हो। त्यसरी रमाइलो, त्यो रमाइलो हुन्छ। यसमा सवाल जवाबका कुरा हुन्छन्, धेरै कुराहरू हुन्छन्, त्यो एउटा देउडाको पाटो भयो। अनि त्यसपछि त्यो सँगसँगै यो ठाडीको कुरा आयो। ठाडी भनेको विरह, जसरी अब मेलापातमा जाँदा अलि दुःख पर्दा अब दिदीबहिनीहरू विशेष रूपले अब मेलापात घाँस दाउरा गर्दा जानुहुन्छ, उहाँहरूले के गर्ने त यो खोलाहरूको जसरी अब भिर पाखाहरूको जो यो यीको अब यहाँ स्टुडियोहरूमा त्यो तपाईँको त्यो के भन्छ नि इकोहरू दिने होइन, त्यो रिभबहरू, त्यस्तो रिभब त्यहाँ प्रकृतिले दिएको हुन्छ। उहाँहरूले यताबाट गाउनुहुन्छ, उताबाट फर्केर आउँछ त्यो आवाज, इको। त्यो मनका पीडाहरू पोख्ने एउटा ठाउँ हो ठाडी भाका मार्फत। हाम्रो एक्लै हुँदाखेरि अब साथीहरूमा हुँदाखेरि जस्तोमा गाए नि भनी हुन्छ होइन, तर मनको पीडा चाहिँ पोख्ने ठाउँ त्यो ठाडी भाकाहरू भयो। त्यसै गरी अरू अरू थुप्रै छन् नि। अब छलिया नृत्य छ, तपाईँको हुर्क्यौली नृत्य छ, विभिन्न छन्। अब देवी देवताका अब फाग, शुभ कार्यमा गाइने सगुन भए, अब झोडा भन्छन्, चाँचरी, विभिन्न छ क्या। त्यो सङ्गीतको पाटो हेर्ने हो, त्यहाँका कुराहरू केलाउने हो भने त कति कुराहरू छन्, कति कुराहरू छन्। त्यसो भए राजुजीले भने कुरा सत्य हो, सत्य हो नि त्यो। मलाई खोज्नु मन लागेको छ भने उहाँले भन्नुभएको थियो संवादमा। त्यही भएर आज तपाईँले सोधिहालेँ, त्यहाँको एउटा दिग्गज कलाकार भएको कारणले गर्दा मैले सोधिहालेँ तपाईँले। हजुर, तपाईँले आमासँग जोडेर पनि थुप्रै गीत गाउनु भएको छ, तपाईँले अघि भने जस्तै ठाडी भाका। एकदमै यो गीत गाउनु मैले फेरि अनुरोध गरेँ, किनकि आज हामी धेरै गीत गाउन अनुरोध गर्छौँ तपाईँलाई। हजुर हजुर, इजु भन्ने गीत, त्यसलाई नेपालीमा पनि उल्था गरिदिनु होला, तपाईँले भन्नुभयो होला। कुन कुन शब्दहरू अरूलाई चाहिँ नबुझ्नु सकेला। त्यही त। बाटो छैन बतासको, घर छैन यहाँ सुको इजु,
घर छैन यहाँ सुको परानी उडेर गया भाउ छैन मासुको हिजो भाउ छैन मासुको अझै खाउँ खाउँ लाग्दो पानी मँगरौँका धारा हिजो मँगरौँका धारा विपत्ति पड्याका बेला कोही छैन सहारा हिजो कोही छैन सहारा। हजुर यो आमालाई सन्देश दिन खोजेको यो सन्देश भन्दा पनि इजु भनेको इजु भनेको आमा बाटो छैन बतासको घर छैन आँसुको परानी उडेर गया भाउ छैन मासुको एउटा सन्देश पनि छ यसमा यो गीतमा धेरै सन्देश बोक्नु भएको छ धेरै सन्देश छ बाटो छैन बतासको घर छैन आँसुको यो बतास जो यो हावा चलिरहेछ यसको कुनै बाटो हुँदैन बाटो छैन जता पनि जताबाट आउँछ जता जान्छ बाटो छैन बतासको घर छैन आँसुको यो आँसु हाम्रो आँखाबाट आँसु निस्किन्छ नि यो घर त छैन नि यसको जम्मा गरेर तर जति रोए पनि आइरहन्छ कि यो आँसु साना आँखाहरू भए पनि साना आँखा भए पनि अब रुँदाखेरि आँसु चाहिँ बगिरहन्छ बाटो छैन बतासको घर छैन आँसुको परानी उडेर गए भाउ छैन मासु यो सास यो प्राण रहुन्जेल चाहिँ यसको भ्याल्यु छ हाम्रो जीवन अमूल्य छ क्या यसको कुनै मूल्य छैन नि तर यो सास मात्रै निक्लोस् तर यो शरीरलाई चाहिँ अर्थविहीन हुन्छ त्यसलाई परानी उडेर गए भाउ छैन मासुको भनेपछि यो मासु हाड मासुको बनेको शरीरको फेरि कुनै महत्त्व छैन लगिन्छ चितामा जलाइन्छ होइन त त्यही भएर एउटा सन्देश के छ भने यो बाँचुन्जेल हामीले जे पनि गर्न सक्छौँ नि यो प्राण रहुन्जेल केही राम्रो गरौँ त्यो याद छोडौँ आफ्नो देशका लागि समाजका लागि हाम्रो यही कला संस्कृतिका लागि जे सकिन्छ त्यो छोडेर जाउँ यो प्राण गएपछि त केही रहँदैन यो शरीरको कुनै अर्थै रहँदैन फेरि यो शरीरको मूल्य छैन यो शरीर रहुन्जेलसम्म केही गरौँ कस्तो महत्त्वपूर्ण विचार हजुर यो गीतबाट तपाईले त्यो एउटा बाटो थियो अर्को कुरा जो अर्को गीत छ यसमा तपाईँको त्यो तपाईँको के भन्छ अझै खाउँ खाउँ लाग्दो पनि मँगरौँका धारा विपत्ति पढेका बेला कोही छैन सहारा भनेपछि एउटा आमा मात्रै यस्तो चिज छ इज्या आफ्नो हामी अन्तिम सहारा इजु भन्छौँ उसरी इज्या हाम्रो इज्या भन्ने चलन पनि छ अब नेपालीमा आमा होइन त के छ भने बाटो के अरे अझै खाउँ खाउँ लाग्दो पानी मँगरौँका धारा विपत्ति पढेका बेला कोही छैन सहारा एउटा आमा मात्र यस्तो चिज छ जो हरेक समय राम्रो खुसी होस् दुःख होस् राम्रो होस् वा नराम्रो होस् विपत्ति भनेको अलि दुःख परेको बेला पीडा परेको बेला एउटा आमा मात्र यस्तो हुन्छ जसले निस्वार्थ माया र साथ दिन्छ अरू त स्वार्थी समाज छ यो अरूले त स्वार्थ खोज्छन् तर एउटा आमा मात्र यस्तो चिज छ जसले कुनै स्वार्थ खोज्दैन जस्तो सुकै परिस्थितिमा आमाले चाहिँ आफ्नो बच्चालाई कहिले पनि माया गर्न छोड्दैन चाहे बच्चाले आमा बाउका लागि जे जस्तो गरे पनि आमाले चाहिँ कहिले चाहिँ बच्चाको लागि नराम्रो सोच्दैन यो एउटा आमाको चाहिँ के भन्छ अब यो सन्देश पीडा सुनाएको महानता यो चाहिँ हो भन्ने यो गीतको सन्देश छ हजुर तपाईँले सोध्नु पर्ने प्रश्न हजुर तपाईँ हेर्दाखेरि निकै नै हँसिलो चिटिक्क परेको व्यक्तित्व गायक चर्चित गायक तर जम्मै गानहरू विशेष गरी पीडाकै गानहरू बढी गाउनुहुन्छ कारण के अरे त्यस्तो त पीडाकै भन्ने त छैन तर एउटा संयोगवश त्यो त्यस्ता गीतहरू छन् अलि रमाइलो गीतहरू पनि छन् फेरि पीडाकै मात्रै होइन तर मान्छेहरूले बढी पीडालाई पनि तपाईँले रमाइलो तरिकाले नै गाउनु भएको छ धेरै गीतहरू हजुर हजुर छन् अब त्यो संयोगवश त्यो भएको छ त्यस्तो हजुर अनि तपाईँको स्वरले पनि फेरि यस्तो भयो मेरो पहिलो एल्बम त परदेशीको सम्झना निकालेँ होइन त्यसपछि त्यो एल्बम ठिकठाकै भयो होइन राम्रै भयो त्यसपछि एउटा 7 छुट्टी पिरियड टुट्यो निकालेँ त्यसमा अलिकति बिछोडकै पीडाहरू थियो होइन
त्यसलाई चाहिँ दर्शक श्रोताले चाहिँ अलिक बढी त्यो गीत चाहिँ चलिदियो, मान्छेले एउटा पहिचान पनि त्यहाँबाट मैले पाएँ। महेश कुमार औजी भनेपछि त्यसले पहिचान पनि दियो। अब सुरु गीत चल्दाखेरि अलिकति बिछोडका गीतहरू थिए त्यसमा, त मान्छेहरूले त्यही बिछोडकै कुराहरूलाई बढी मन परायो कि जस्तो लाग्यो पछि। र त्यही हिसाबले पनि यो अलिकति पीडाका गीतले गाउँछ कि भन्ने स्टार्ट त्यहाँबाट भएको भएर पनि अलिकति बढी। त तपाईँलाई हेर्दाखेरि भेट्दाखेरि हजुर त्यस्तो देखिनुहुन्न, एकदम चाहिने हँसिलो व्यक्ति। हजुर ठिकै छ। अब के छ, 2 दिनको जिन्दगी हो। अब सबैसँग माया साटौँ, एकअर्काको दुःख साटौँ, रमाइलो गरौँ जिन्दगीमा। मर्नु त कहिले छ कहिले थाहा हुँदैन, अनि बाँचुन्जेल रमाइलो गरौँ भन्ने मेरो पनि मान्यता। हजुर यो संवाद त हामी गरौँला। हजुर आज तपाईँ जस्तो एउटा लोकप्रिय गायक बोलाएर मैले संवाद गरेँ मात्रै यो कार्यक्रमको त्यति सान्दर्भिकता नहोला। तपाईँले अघि जोडिहाल्नु भयो। हजुर तपाईँले जोडेको गीतको बारेमा र त्यो गाउनु मैले अनुरोध गरेँ। एउटा रमाइलो गीतको कुरा गर्नुभयो तपाईँले, होइन? पछिल्लो समयमा अब गीत त थुप्रै गाएको छु मैले, होइन? दर्शक श्रोताले मन पनि पराइदिनु भएको छ। एउटा रमाइलो गीतको कुरा गर्ने हो भने पछिल्लो समयमा गाएको थिएँ मैले, ए मेरी निर्मला सम्झिरोएजन लौलो बाडुली उदासेलो मन। हुन त यो पनि अलिकति उदास टाइपकै होला, होइन? तर यसको सासुट्यो प्रीति छिटो पनि राम्रो छ तपाईँले। हजुर त अलि एकल गीत सुनौँ। हुन्छ। ए मेरी निर्मला सम्झिरोएजन लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन। ए मेरी निर्मला सम्झिरोएजन लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन। उदासेलो मन, उदासेलो मन, सौराई लाग्या झन् मेरी निर्मला सम्झिरोएजन, मेरी निर्मला सम्झिरोएजन। होला धोइ रुमाल बाडै निहाल्याए, होला बतासैले हल्की, होला आज त सुवा तेरी कोलाए भोला ता होला भोला डाँडाई ढलकी। ए मेरी निर्मला सम्झिरोएजन लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन। देखि नि बिटु यसमा तपाईले अलिकति यो अलि हाई तरिकाले गाउनु भयो। अलि हाई छुट्याउँदाखेरि यो अलि हाईमा छ, तर बिहानको समय भएर मैले अलि लोमै गाएको। अब फेरि यस्तो हुन्छ भने तपाईँको साजबाज आवाज भन्ने हुन्छ एउटा, अलिकति म्युजिक यो ताल बाजाहरू भइदिया भए अझै अब मिठास हुन्छ। तर उसरी गाउँदाखेरि फेरि यो अहिले हाईमा गाउँदाखेरि पनि बिहानको समय त्यति उसले पनि साथ दिँदैन, त्यो अलि लोमा गाए। यो अलिकति रमाइलो टाइपको गीत थियो मेरो। हजुर तपाईँले कुनै ठाउँमा चाहिँ हाईमा गाउनु भएको, कुनै ठाउँमा लोमा गाउनु भएको छ? हजुर यो खास कुन खालको प्याटर्न? यो हाम्रो लोक प्याटर्न नै भन्छ यसलाई, लोकगीत। अब हाम्रा विभिन्न अब देउडाका कुराहरू छन्, ठाडीका कुराहरू छन्, यो लोकगीत भयो हाम्रो देउडा, देउडा लोक। अब हामीले जसरी तपाईँले अघि कुरा गर्नुभएको थियो, सात छुट्यो पिरियड टुट्यो, जसरी या बमुइका सारी बाँचौँ सात छुट्यो पिराती टुट्यो, कस्या घाँटी रे टुप्यारी मायाको यहाँ चला फुट्यो। यो थियो नि, यो केटाकेटीले अब यो देउडामा गाइने गीत हो। यसै गरी एउटा अर्को गीत थियो मेरो, घुमटोडी लाजमाने कि तै त मेरा मन पड्यो कि। यी देउडा गीतहरू भए, लोक देउडा यसलाई भन्छ। यसलाई लोक के अरे देउडा गीतहरू त्यो भयो। अब यसलाई जसरी अहिले गाएको गीत लोक देउडा, अलिकति लोक टाइपको, अलिकति नाच्न मिल्ने,
हामीले देउडा खेल्नुभन्दा पनि अलिकति डान्स गर्ने नाच्ने टाइपको त्यो गीतहरू भयो। हजुर। अब केही तपाईँको बाल्यकालतिर जाउँ। स्वरको त कुरै छोड्नु, तपाईँको स्वरमा निकै नै एउटा सामर्थ्य छ। हजुर। गीतको लागि, गीत सङ्गीतको लागि त्यो देखिएकै कुरा हो। हजुर। ठ्याक्कै यो सङ्गीतमा कसरी जोडिनु भयो? अनि यो सङ्गीतमा अब मेरो कस्तो थियो भने मेरो बुवा पनि कलाकार अनि सँगै पनि गाउनु भएको छ तपाईँहरूले? पहिलो गीत त परदेशको सम्झनामा कुरा परदेश सम्झना बुवा र मैले सँगै गाएको। 3टा गीत बुवाले गाउनु भएको छ अनि 3टा गीत मैले त्यसमा परदेशको सम्झनामा। अब अलिकति पारिवारिक माहौल नै अलिकति सङ्गीतमय भएपछि बुवा कलाकार भएपछि त्यो प्रभाव ममा पनि पर्यो। अब फेरि अलिकति आवाज पनि अब यो त नेचुरल गड गिफ्ट हो होइन, अलिकति आवाज पनि ठिकै थियो। अब विभिन्न विद्यालयमा तपाईँको अब राम्रो छ, ठिक होइन, राम्रो छ। हजुर। अनि विद्यालयमा अब एउटा हुन्छ नि पारिवारिक माहौल नै भएपछि अब सानैदेखि ल यसको बुवाले गाउने महेशले पनि गीत गाउँछ भन्ने त्यो टाइपको, अनि गाउँदाखेरि राम्रो पनि हुन्थ्यो। अनि त्यही स्कुलका दिनहरूदेखि सुरुवात गरेको अनि गाउन चाहिँ। अनि त्यसपछि चाहिँ अब यो 55-56 सालतिर हो हामीले रेकर्डिङ गरेको चाहिँ। 57 साल? 57मा त बजारमा ल्यायौँ हामीले। अनि रेकर्ड त अलिक पहिला नै गरेको हो। अनि त्यो रेकर्ड गरेपछि चाहिँ अलिकति औपचारिक रूपले अलिकति एल्बम अब गीत आफ्नो गाएर उसरी त अब अरूका गीतहरू विभिन्न गीतहरू हामीले मैले गाउँथेँ पहिलेदेखि नै। पछि चाहिँ औपचारिक रूपमा अब बुवासँग चाहिँ यो सुरुवात गरेको। हजुर। 57 सालमा यो गीत बाहिर बजारमा आइसँगै तपाईँले हजुर नेपाली सेना पनि जागिर खानुभयो? हजुर। संयोग हो। हजुर। अघि तपाईँले जोडेको गीत म फेरि अनुरोध गरेँ मैले गाउन, सात छुट्यो पिरचरी, निकै नै राम्रो लय सुनियो। यो त्यसपछि मुइका सारी बाँचु सात छुट्यो पिराती टुट्यो कस्या घाटी रे टु प्यारी मायाको यहाँ चला फुट्यो एतो खिता साजी भ्योरी तू सात छुट्यो पिराती टुट्यो ए मुई कसरी बाँचु प्यारी मायाको यहाँ चला फुट्यो। हजुर। धेरै प्रेमका गीत पनि गाउनु भएको छ तपाईँले, अनि त सबै सेक्टरका गीतहरू तपाईँले गाउनु भएको छ। सुदूरपश्चिमको पीडा पहिचानमा तपाईँले सुरबद्ध गर्नुभएको छ। पछिल्लो समय सुदूरपश्चिमको भाकारमा केही परिवर्तन आएको हो के लाग्छ तपाईँलाई? न परिवर्तन त अहिले एकदमै आएको छ। पहिला अब हाम्रो कस्तो थियो भने अब अहिले त यसो भयो नि आधुनिकतासँगै चल्नु पनि पर्छ होइन, त आधुनिकतासँगै गीत सङ्गीत पनि गएको हो। पहिला के थियो भने एउटा मादल सारङ्गीमा हामीले गीत गाउँथ्यौँ, तर अहिले विभिन्न यो प्रविधि आछ, विभिन्न अब डिजे भन्ने छ, विभिन्न अहिले त म्युजिकहरू पनि अहिले त म्युजिकली चलिरहेछ क्या। अब विभिन्न देउडा गीतहरू पनि केही कुरा ठिक पनि छ होइन, अझै वर्ल्ड वाइज भएको छ देउडा गीत पनि। पहिला हाम्रो सुदूरपश्चिममा मात्रै अलिकति सीमित थियो, अहिले विश्वमै पुगेको छ देउडा सङ्गीत। देउडा गीतहरू पनि अहिले विश्वमै छन् होइन, तर यो एउटा राम्रो पोइन्ट पनि हो। अझ भन्नै पर्दाखेरि कलाकारहरूले अहिले सुदूरपश्चिमको लवजलाई घुसाउन खोजिरहेका छन्। एकदमै नि, त्यो त अघि तपाईँले कुरा गर्नुभएको थियो नि, अब राजुजीकै कुरा आएको थियो होइन। सुदूरपश्चिम एउटा सङ्गीतको खानी हो, त्यहाँको मेलोडीहरू अहिले त प्रत्येक फिल्महरूमा हेर्नु नि तपाईँ देउडा गीत एउटा राखेकै हुन्छ, तर त्यहाँको एक पन छ क्या, सङ्गीतको पन छ, एउटा मिठास छ। तर त्यही मिठासलाई चाहिँ कायम गर्नु अहिलेको चुनौती पनि हो। तर अहिले कता कता भौँतरिरहेछन् के म्युजिक मात्रै भनेर त्यो पश्चिमा सङ्गीत तपाईँको डिजे अलिकति यो नयाँ जेनेरेसनले खोजेको चिज हो कि खोजेको पनि होला, त्यो एक हिसाबले ठिक पनि हो, तर मौलिकतालाई चाहिँ हामीले बिर्सनु हुँदैन क्या। त्यहाँका त्यो आभास भएको छ तपाईँले? त्यो भएको छ, एकदमै भएको छ। तर अहिले कस्तो छ देउडाको एउटा पन छ क्या, देउडाको मेलोडी मर्नु हुँदैन। मेरो पनि मान्यता के भने ठिकै छ आधुनिकतासँग हामीले जानुपर्छ, प्रतिस्पर्धामा हामीले प्रतिस्पर्धा गर्नलाई त अलिकति त्यो टाइपको पनि हुनैपर्छ, आधुनिकतासँग जानै पर्छ। तर त्यो मौलिक चिजहरू एउटा अब कस्तो छ भने अब त्यो के लवज ल्याएर
अब त्यो सुवा एउटा थप्दैमा एउटा केही लफ्ज ल्याउँदैमा देउडा गीत बन्दैन के होइन। देउडाको आफ्नै मौलिकता छ, आफ्नै गरिमा छ, आफ्नै शब्दहरू पनि छन्। अलिकति नेपालीतिर मिसाउने टाइपको सबैले बुझ्ने टाइपको भनेर त्यसको केही शब्दहरूलाई अलिकति बङ्ग्याइदिने, त्यसको पनि वास्तविक चिज हो कि होइन त्यो नबुझिदिने, त्यसलाई गलत ढङ्गले प्रयोग गरिदिने, त्यो गर्दाखेरि चाहिँ अलिकति विकृति कतै कतै आएको हो कि त्यसको भाषालाई पनि अलि बिगारिदिने के त्यो टाइपको कुराहरू र अलिकति देउडा भनेर देउडाको मौलिकतालाई हराइदिने ती कुराहरू अलिकति अगाडि आछन्। ती कुरा अलिकति सुध्रिनुपर्छ र अब अलिकति आधुनिकता त थपिनु स्वाभाविकै हो। अलिकति नयाँ तरिकाले हामीले हाम्रो मौलिक चिजलाई अगाडि बढाएर यी कुराहरू गर्नुपर्छ, त्यो मलाई लाग्छ। पुरै त्यहाँको गीतको त्यहाँको पहिचानको परम्पराको सम्मान गर्न सकिने भन्ने तपाईँको अनुरोध एकदमै बुझायो? एकदमै बुझायो। अब विभिन्न छन्, जसरी अब तपाईँको छलियाकै कुरा गरौँ, हुड्क्यौली छ, त्यहाँको एकदमै स्पेसली त्यहाँको एक मौलिकता हो नि। अब यहाँ विभिन्न अब माध्यमहरूमा त्यसको गलत प्रचार गर्ने छलिया भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो नि। अब यहाँ धेरै ठाउँमा कस्तो पनि गरे हुन्छ तपाईँको भने एउटा त्यो किर्का झिर्का भएको ड्रेस लायो माथिदेखि तलसम्मको, एउटा पगडी बाँधिदियो होइन, त्यो पनि सेतो पगडी बाँधिदियो, अनि त्यसपछि नाच्यो छलिया। त्यो होइन नि वास्तवमा। छलिया भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो, छलियाको परिभाषा जान्नु पऱ्यो, अनि छलिया कसरी उत्पत्ति भयो त त्यो कुरा बुझ्नु पऱ्यो नि। अनि त्यो बुझिसकेपछि त्यो छलियाको ड्रेस के हो आखिर त्यो जान्नु पऱ्यो नि। एउटा त्यो फरिया जस्तो लाउँदैमा त्यो छलिया हुँदैन नि, त्यसले न्याय दिन सक्दैन, त्यसले न्याय दिन सक्दैन। ती कुराहरू भइरहेछन्। अब अहिले कस्तो अलिकति भइरहेछ भने टिपिकल चिज जो वास्तविकता हो त्यो हाम्रो उतै छ, सुदूरपश्चिममै रह्यो। तर यहाँ के भयो त त्यो देखेको भरमा कसैले भनिदिएको भरमा ल यो चिजलाई यसरी गरौँ, जसरी छलिया भन्ने कुरा आयो। अब छलियाको भनिहालेँ नि, छलिया भनेको तपाईँको परापूर्व त्यो के भन्छ नि 2224 राज्य जहिलेदेखि थियो त्यति बेला 2224 राज्य हुँदाखेरि पाइक भन्ने अहिलेको सेना भनौँ न, त्यति बेला पाइक राख्ने चलन थियो। प्रत्येक राजाहरूले आफ्ना पाइक तयार गर्थे। अब त्यति बेला किन त्यो पाइक भनेको लडाइँको लागि, आफ्नो राज्य विस्तारका लागि लड्ने तिनीहरू सेना पाइक राखेका हुन्थे। अनि अब यो पञ्चेबाजा जो हाम्रो त्यतातिर बज्छ नि दाइन्दमा, त्यो पञ्चेबाजा अनि यी छलियाहरू जो पछि भए त ती भनेका पहिला पाइक हुन्। तिनको हतियार भनेको ढाल तरवार मेन। त्यसपछि उसको पोसाक अब त्यो अलिकति आकर्षक पोसाक हुन्थ्यो। अब ती पाइक भए लड्ने मान्छे भए त तिनीहरू हेर्दा पनि राम्रा हात तरवार छ, तिनीहरू त मान्छे पनि त अलिकति जोसिला पावरफुल अनि अलिकति ज्यान भएका इत्यादि। तपाईँ जस्तै म जस्तै भन्दा पनि अलिकति अझै पावरफुल मान्छेहरू के त्यस्ता मान्छेहरू भयो। तिनीहरूको हातमा ढाल तरवार भएपछि तिनीहरूले लड्ने भयो के, एक राज्यले अर्को राज्यमाथि आक्रमण गर्ने अनि विजय हासिल गरेपछि त्यो राज्य आफ्नो कब्जामा लिने। त्यो हो अब रणसिंह हुन्छ नि हाम्रो, रणसिंह अझै पनि रणभूमिमा त्यो विभिन्न अब अरू चिजहरूमा नि रणसिंह देखाउँछन्। रणसिंह बजाइसकेपछि त्यो धुन बजिसकेपछि तपाईँको दाइन्दमो बज्ने हो, अनि त्यसपछि पाइकहरू तयार हुने, तिनीहरूले ढाल तरवारको आफ्नो चाहिँ देखाउने, कला देखाउने, लड्ने कसरी, काट्ने कसरी, यो देखाएर उनीहरू रणभूमिमा जाने हुन्। त्यसपछि अब यो जब 2224 राज्यकाल समाप्त भए होइन, नेपाल एकीकरण भयो भनौँ, अब त्यो त्यसपछि चाहिँ अब यी बाजाहरू यी जो छ यो के गर्ने त, अब पाइकको जमाना रहेन त के गर्ने, बाजा कसरी उपयोग गर्ने भन्दाखेरि मनोरञ्जनका रूपमा लिउँ त यसलाई भनेपछि यो नृत्य बनाउँ यसलाई कि नृत्य आधारले। अब तिनीहरूले गरेका काटमार अब छलिया छली खेलिने हो क्या एक हिसाबले। छलिया नृत्य भनेको जसरी तपाईँले एकदम छलेर वार गर्ने, वारलाई छल्ने, ढालले त रोक्ने हो नि, ढालले वार रोक्ने र तरवारले हान्ने हो। अनि यो यसलाई चाहिँ पछिलाई यसलाई चाहिँ नृत्यमा कन्भर्ट गरौँ। यसको सन्देश यो यथार्थमा यथार्थ यो हो। छलिया भनेको छली नाच्ने र त्यो गर्छन् नि, ढाल तरवार खेलाउने हो, ढाल तरवार हान्ने हो होइन। त्यो ढाल तरवार कहाँ छ के छैन थाहा छैन कि, अहिले खालि एक गऱ्यो घुमिदियो यो छलिया नृत्य हुन्छ। त्यो कुरा बुझ्नु पऱ्यो भन्नु। यो वास्तवमा होइन, त्यो वास्तवमा होइन। तर छलिया भनेको एउटा
पहिलाका वीर त्यो पाइकहरूले चाहिँ लड्ने कला हो के, त्यो कलालाई चाहिँ अहिले पछिल्लो समयमा यो बाजागाजा मनोरञ्जनका रूपमा यसलाई गरौँ। बाजागाजा त्यति बेला त वीर रस प्रदान गर्ने, त्यसले त्यो बजिसकेपछि एउटा त्यो इनर्जी आउने हो, जोस आउने हो मान्छेको, उसलाई पनि लडौँ ल अब त्यसलाई सिद्ध्याउनु पर्छ भन्ने त्यो टाइपको क्या। त्यो बज्ने बित्तिकै क्या त्यो दाइन दमाहा जो छ त्यो ट्याक्क बजाइदियो भने त त्यो उत्साह मान्छेले एकचोटि यहाँ 4-5वटा दमाउ र एउटा दाइन बजाइदियो भने त यहाँ पुरै मान्छेको के हुन्छ भने पुरै भित्रबाटै जोस आउँछ। त्यो आउने कुरा हो। त्यसरी छलियाको पछि चाहिँ अहिले चाहिँ त्यो चिजलाई चाहिँ छलियामा कन्भर्ट गरिएको भनेपछि त्यो कला संस्कृति, त्यो इतिहास त्यो हो। तर त्यो हिसाबले त्यो मेन ठाउँमै छ क्या, सुदूरपश्चिममै, त्यो पनि विभिन्न ठाउँमा। अब ती जसले अहिले संरक्षण गरेर राखेका छन्, अब राज्य स्तरबाट भन्छन्, विभिन्न भन्छन्, कला संस्कृति मन्त्रालय छ, विभिन्न छन् नि, अब पैसा त छन् नि, तर वास्तविक त्यो कला जगेर्ना गर्ने मान्छेहरूलाई त्यो कलालाई चाहिँ यो बुझ्नु जरुरी छ, खोज्नु जरुरी छ। त्यो कलाको संरक्षण गर्यो भने वास्तविक चिज यो हो। अहिलेको गायक सर्जकहरूले पनि गहन रूपमा अध्ययन गरेर मात्रै गीतलाई न्याय दिन सक्छन् र त्यो गर्नुपर्ने आवश्यकता छ। एकदमै त्यही चिज, त्यो टिपिकल चिजहरू जे छ त्यसलाई नमर्न दिनुहोस् न भन्ने कुरा हो मेरो पनि। तर त्यो चिजलाई चाहिँ यथार्थ ल्याउनुहोस्। ठिक छ कि काठमाडौँमा गर्नुहोस्, तर त्यो चिज ल्याउनुहोस्, त्यहाँका जो सर्जक छन् अध्ययन गर्नुहोस्, त्यसको अनुसन्धान गर्नुहोस् र त्यसलाई ल्याउनुहोस्। फेरि गीत गाउनु मैले अनुरोध गरेँ, घुमटोडी लाज मानेकी। केही है मैना ताती टाढा घुमटोडी लाज मानेकी, ए आई बस्न झिकला तै त मेरा मन पड्याकी, दिन है कि पिरतीमा घुमटोडी लाज मानेकी, ए जो बन की भिकला तै त मेरा मन पड्याकी, ए जो बन की भिकला तै त मेरा मन पड्याकी। हजुर थोरै यसलाई नेपालीमा पनि उल्था गरिदिनुहोस्, किनकि धेरैलाई बुझ्नु सजिलो होस्। यो एउटा माया प्रेमको गीत हो। अब केटा जवान युवाहरूको बिचको प्रेम। जवान युवा। त्यो के थियो, यो यसको स्टोरी के हो भने खासमा सानै छन्जेल होइन, स्कुलका दिनदेखि भनौँ न अलिकति परेको प्रेम माया, परेको प्रेम छुट्टिएको, त्यसपछि छुट्टिएको भन्दा पनि अलिकति यो एउटा पढाइकै अध्ययनकै सन्दर्भमा छ। यो चाहिँ केटा चाहिँ अलिकति विदेशतिर गएको हुन्छ। माया प्रेम त पहिलेदेखि नै छ होइन, स्कुल पढ्दादेखि नै मन पराउने इत्यादि कुराहरू छन्। अनि त्यो बाहिर जान्छ पढाइको लागि गएपछि तपाईँको 8-10 वर्षपछि आउँछ यङ, अब बिहा गर्ने उमेरको भएर। अब घरबाट अलिकति ल अब बिहे गर्नुपर्छ, ठिकै छ, पढाइ पनि सिद्धियो, जब सब हुन्छ, अब तर बिहे गरौँ भन्ने एउटा प्रस्ताव घरबाट आएपछि अब यो केटीहरूलाई चाहिँ उसले जान्छ क्या, प्रस्ताव माग्न जान्छन् केटीको त्यहाँ। अनि माग्न गएपछि चाहिँ यी कुराहरू अब अलिकति लजाइरा हुन्छ। माया प्रेम त छ मनमा केटाकेटीको, तर उसले लजाइरा हुन्छ केटीले। क्या है मैना त टाढा घुमटोडी लाज मानेकी, मैना भनेको केटीको नाम, क्या है मैना भने किन मैना त्यति टाढा घुमटोडी लाज मानेकी, घुमटोडी किन त्यति टाढा लाज मानिरहेको छौ, आइबस्छु नजिक, नजिक आउनुहोस् त मेरो मायालु होस्, किन लाज सन्देश दिनु खोजेको छ। किन लाज मान्नु पऱ्यो, हामी त माया गर्ने मान्छे हौँ, नजिक आएर बसौँ, यसो कुराकानी गरौँ। अब म त माग्न आएको हो, तेरो हात माग्न आएको हो, यहाँ बसौँ कुराकानी गरौँ भने त्यो टाइपको हो। निकै नै राम्रो भाका छ, धेरैले मन पनि पराए। अझ भन्नै पर्दाखेरि तपाईँले जुन गीतमा हात लाउनु भएको छ त्यो गीत अत्याधिक चलेका छन्, कारण के? ठिकै छ। अब म अलिकति अरू भन्दा पनि अलिकति हामीले समाजले बोलेका कुरा म त्यो अलिकति शब्दमा पनि त्यसको मेलोडीमा पनि ध्यान राख्छु र भर्छ कोसिस गर्छु। अलिकति हाम्रो समाज परिवेश र हाम्रो त्यो परिवेशले के मागेको छ त्यो कुराहरूलाई, त्यही भएर नि होला अलिकति। किनकि धेरै व्यक्तिहरू यो सङ्गीत क्षेत्रमा जोडिन चाहेका छन्। हजुर, कयौँ तपाईँका धेरै फ्यान पनि छन् जो तपाईँ जस्तै बन्न चाहन्छन्। उहाँमा के कुरा हुनु पऱ्यो त्यसो भए? तपाईँले हरेक गीतलाई न्याय दिनु भएको छ र सफल पनि पार्नु भएको छ। हजुर। अब यो दर्शक श्रोताको माया हो। मैले अलिकति मेहनत गर्छु अनि दर्शक श्रोता माझ ल्याउँछु, उहाँहरूले मन पराइदिनुहुन्छ, अलिकति यथार्थ कुरा बोलेको हुन्छु र उहाँहरूको हौसला, उहाँहरूको माया आशीर्वाद नै हो। उहाँहरूले सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ।
त्यही हो। अब नयाँ आउने कलाकारहरूलाई म के भन्न चाहन्छु भने एउटा अलिकति अब सङ्गीतको ज्ञान त आवश्यक नै हुन्छ होइन। त्यसपछि हाम्रो यथार्थ हामीले के गाउँदैछौँ त, देउडा गीत गाउँदैछौँ भने देउडा के हो बुझ्नु पऱ्यो होइन। जस्तै छलिया गर्दैछौँ भने छलिया के हो त्यो बुझ्नु पऱ्यो। अब त्यस्तै हुड्क्यौलीका छन् कुराहरू, हुड्क्यौली के हो त्यो बुझ्नु पऱ्यो। लोकगीत भने के हो, पप गीत भने के हो, आधुनिक भने के हो बुझ्नु पऱ्यो नि। त्यो बुझेर उहाँहरूले गाउनुभयो। अलिकति अब स्वर त अब गड गिफ्टेड हो होइन। त्यसपछि रियाजका कुराहरू हुन्छन्, अलिकति त्यो त्यसभित्रको आवश्यक ज्ञान भयो भने त सबैले आउन सक्छन्। सबै महेश बाबुजीकै अब कति कति ठुल्ठुला कलाकारहरू छन् होइन, हुन्छन् सबै। हजुर धेरैले सुन्ने गरेको गीत अब तपाईँले मैले गाउन अनुरोध गर्छु, सुदूरपश्चिम स्वर्गसरी। यो गीत कसरी निर्माण भयो? यो गीत तपाईँको हुन त यसको कहानी चाहिँ अलिकति जति यो गीत पपुलर भयो त्यति नै छोटो समयमा बनाएको गीत हो चाहिँ तपाईँको। अब त्यति बेला डाली महिनाको हामी रेकर्ड गर्दै थियौँ, छुट्टै आयाम ल्यायो यसले। हजुर हजुर। अनि यो त हामीले स्टुडियोभित्रै बनाएको गीत हो यो। तपाईँको डाली महिना मेरो एल्बम थियो, त्यो रेकर्डिङ भइरहेको थियो। त्यति बेला एउटा लोकप्रिय गायक हाम्री चाँदनी मल्लजी हुनुहुन्छ, उहाँ आउनुभयो। अनि उहाँले एउटा गीत गरौँ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि हाम्रो माधव विष्टजी हुनुहुन्थ्यो एकजना। अनि बस्यौँ हामी, स्टुडियोभित्रै बनाएको गीत हो यो। पहिला त यसको शब्द अर्कै थियो, पछि रेकर्डिङमा जाँदाखेरि त्यो शब्द पनि चेन्ज गरेर सुदूरपश्चिम स्वर्गसरी थिएको चाहिँ। त्यसरी अब त्यहीँ बसेर हामीले मेलोडी बनायौँ त्यसको। अनि स्टुडियोभित्रै मेलोडी बनिसकेपछि चाहिँ हामी त्यहीँ एरेन्ज गरेर चाहिँ यो गीत निर्माण गऱ्यौँ। गायिका विष्णु माझी हुनुहुन्छ, गायिका अत्याधिक चलेकी गायिका, एकदमै हजुर, जो सङ्गीत क्षेत्रको अब्बल गायिका हुन्। हजुर हजुर एकदमै। तपाईँहरूले उहाँको भोकललाई म्याच हुन्छ भनेर यो प्रस्ताव गर्नुभएको थियो, कसरी यो जोड्नु भयो? त्यति बेला पनि अब विष्णु माझीको, किनकि तपाईँसँग अलरेडी तपाईँहरूसँग गायिका थिइन्। हजुर हजुर, तपाईँले भने जस्तै हुनुहुन्थ्यो। अब यो गीत हामीले गाउँदाखेरि अलिकति मिठो पनि, अलिकति सुदूरपश्चिमको यसमा चाहिँ त्यो परिवेश बोकेको र अलिकति एरेन्ज पनि राम्रो भएको, मिठो भएको, फेरि शब्द पनि राम्रो, माधव विष्टको शब्द यसमा थियो। अनि गाउँदाखेरि गीत मिठो हुँदाखेरि अब यसलाई फेरि अलिकति मेरो गीतहरू अलि हाईमा हुन्छन् होइन। हाईमा भएपछि अलिकति गायिकाहरूलाई गाउन अलि स्वर राम्रै भएको गायिकाले गाउँदा अझै मिठो हुन्छ होइन। त फेरि चाँदनीजीले चाहिँ विष्णु माझीलाई राख्नुपर्छ भन्ने उहाँले आफूले गाएनन्, आफूले गाएनन्, विष्णु माझीलाई बोलाएर। त्यसो तपाईँले प्रस्ताव गर्नुभन्दा नि उहाँले प्रस्ताव गर्नुभयो? उहाँले आउनुभयो अनि विष्णुजीले गाउनुभयो, एकदमै मिठो भयो। फेरि एकदमै बजारमा नि एकदमै धेरै राम्रो भयो यो गीत चाहिँ। अहिले पनि त्यो पहिचान दिन्छ सुदूरपश्चिमको यो गीतले। हजुर, यो कालजयी गीत हो। हजुर एकदमै। कस्तो लाग्छ यति चल्छ भने तपाईँले त्यो त्यतिखेर आकलन भएको थिएन? न त्यतिखेर त त्यस्तो थिएन। अब यति चल्ला भन्ने, अनि गीत त मिठो थियो, गीत त राम्रो हुन्छ भन्ने त थियो नै, तर यति अब पुरै राम्रो, यति राम्रो होला भन्ने सोचिया थिएन। पछि एकदमै राम्रो भयो, खुसी लाग्यो। अब यो गीत गाउन अनुरोध गरेँ त्यसो भए मैले। यसको अगाडिको शब्द ठ्याक्कै म बिर्सेँ, अर्कै शब्द म गाउँछु बरु। ऋणले परदेशी भया सुदूर पश्चिम स्वर्गसरी, छाडी जन्म भूमि कठाई नाटुटाउ पिरिमको डोरी, रैझौ जनम भारी दिनमा बाडुली लौलो सुदूर पश्चिम स्वर्गसरी, राति औलो सुइना काठाई नाटुटाउ पिरिमको डोरी, रैझौ जनम भारी
राति औलो सुइना काठाइन टुटाउ पिरिमको डोरी रैझौ जनम भारी। हजुर निकै नै मिठो गीत थियो। हजुर सुदूरपश्चिमेलीहरूको पीडालाई बोकेको छ। यो पनि परदेशसँगै जोडिएको छ। परदेशसँगै जोडिएको गीत। हजुर यो गीतले धेरैलाई न्याय गरेको छ, यथार्थ बोलेको छ सुदूरपश्चिमको। हजुर अन्त यो समग्र नेपालीकै पीडालाई बोलेको छ। हजुर तपाईँले शब्द सुदूरपश्चिम जोडायो भने मैले त्यो जोडेँ। हजुर तपाईँले यो गीत गाएपछि के प्रतिक्रिया आयो? एकदमै अब माया पाइयो नि, एउटा पहिचान बढ्यो। मैले भन्न त भनिसकेको यो कालजै गीत छ। हजुर यो कालान्तरसम्म यो गीतले जीवितता पाउँछ। हजुर सुदूरपश्चिमको लोकभाकालाई बोलेको छ। एकदमै एकदमै। अब खुसी लाग्छ नि महेश औजीले गाएको गीत र सुदूरपश्चिम स्वर्गेश्वरी भन्ने बित्तिकै मान्छेले चिन्छन्। खुसीको कुरा हो मेरो लागि। तपाईँले गाउनुभन्दा पहिला हजुर तपाईँलाई अफर त थुप्रै गीतका आउँछन्, एकदमै। के कुरामा बढी ध्यान दिनुहुन्छ? शब्दलाई नि हेर्छु, अलिकति मेलोडी पनि। मेलोडी त अक्सर म आफै बनाउने गरेको छु। लगभग जति पनि मैले तपाईँ आफै सर्जक? हजुर हजुर त्यति लगभगै मेलोडी मैले नै बनाएको छु। यो लय तपाईँले नै सृजना गर्नुहुन्छ त्यसमा? लय हामीले बसेर भने नि स्टुडियोभित्रै हामीले बसेर बनाएको। हार्मोनियम मैले प्ले गरेर, हार्मोनियम मैले बजाएर हामीले सिर्जना गऱ्यौँ यो गीतलाई। हजुर म सुरुवातदेखि नै भन्दैछु तपाईँका हरेक गीत सफल छन्। हजुर चाहे कलेजी कटाउने होला, चाहे अहिलेसँग तपाईँले जति गाउनुभयो, हजुर यो सबै गीतले एउटा फरक छाप आम दर्शकमा छोडेको छ। हजुर यो गीत सृजना गर्दाखेरि तपाईँले बढी कुन पक्षले ध्यान दिनुहुन्छ? अनि पहिला त अब शब्द नै हो, त्यसपछि यसको सङ्गीत, त्यसपछि बाजागाजाहरू, त्यही हुने हो। हाम्रो यथार्थ के हो, हाम्रो समाज कस्तो छ, त्यहाँको शब्दहरू भइसकेपछि त्यो समाजलाई सुहाउने त्यसको शब्द भएपछि मेलोडी बनाउनु पऱ्यो। त्यसको लय भइसकेपछि अब म्युजिक एरेन्ज त म्युजिक एरेन्जरहरूले त्यसमा गर्नुहुन्छ। अघि तपाईँले रियाजको कुरा पनि जोड्नु भएको थियो। हजुर एकदम साधना चाहिन्छ हजुर गायक हुनलाई। हजुर तपाईँ कतिको रियाज गर्नुहुन्छ? तपाईँको स्वरको त मैले धेरै प्रसङ्ग अघि पनि गरिसकेँ। हजुर एउटा छुट्टै खालको स्वर छ। कतिको स्वरको र रियाजको आवश्यकता पर्छ? अब एउटा गायकलाई रियाजको त एकदमै आवश्यकता हो होइन। तर अब मेरो कुरा गर्दाखेरि समय मिलाए समयमा रियाज गर्छु, अब गाउँछु। तर त्यति कन्टिन्यू जसरी साधकहरू हुन्छन् अब त्यति त छैन। तैपनि समय मिले अनुसारमा गाउँछु, गरिरहन्छु। धेरै कुरामा ध्यान पनि दिनुपर्छ कि स्वर बिग्रिन्छ भने पर्दैन? खास के छ होइन, अब अरू त्यस्तो छैन हाम्रो। तर अलिकति चिसो चिज खायो भने, अब गाउनु छ गर्नु छ भने हामीले चिसो खायौँ भने अलिकति घाँटीलाई असर त गर्छ। त अरू कुरा त त्यस्तो खासै गर्ने गरेको छैन। अब अरूले कसैले त गर्छन् पनि होइन, धेरै ख्याल गर्छ। त्यो संवादमा बाहिर पनि आउँछ। हजुर गायकहरूले आफ्नो स्वर बचाउनको लागि धेरै मिहिनेत गर्छन् भनेर। हजुर हजुर त्यो गर्छन्। तपाईँले गर्नुहुन्छ? त्यस्तो खासै छैन। अलिकति चिसोबाट चाहिँ अलिकति म त्यो पनि अब खाइन्छ, त्यो नखाने त होइन। तैपनि अब प्रोग्रामहरूमा जाँदाखेरि यसो अब गाउनु छ भनेपछि त्यो अलिकति अलिअलि थोरै डर पनि लाग्छ नि। चिसो खायो भने के अलिकति बिग्रिने भयो कि भन्ने टाइपको। अनि त्यो भएर अलिक चिसोबाट बच्छु, अरू त्यस्तो खासै केही गर्दिनँ। मैले तपाईँले थुप्रै गीत गाउन अनुरोध गरेको छु। हजुर सुदूरपश्चिमलाई तपाईँले न्याय दिनु भएको छ। हजुर सुदूरपश्चिमको भाकाले बिस्तारै मार्केट आफ्नो क्षेत्रफल बढाउँदै गएको छ। हजुर यसका साथसाथै त्यो क्षेत्रमा देखेका विकृतिहरूलाई समाधानको पाटोमा चाहिँ नि अब गर्नुपर्ने कामहरू के हुन्? अब विकृति भन्दाखेरि अब त्यही अघि कुराहरू आए होइन। यो हाम्रो एउटा मौलिकता हो। देउडा गीत भनेपछि हामीले मान्छेको कस्तो हुन्छ भने देउडाप्रतिको एउटा छुट्टै आकाङ्क्षा हुन्छ। देउडा भनेपछि उसको मेलोडी, उसका शब्द छुट्टै हुन्छ नि। तर त्यो चिजलाई चाहिँ नबिगारिदिनुहोस् भन्दाखेरि देउडा गीत भन्ने। तर त्यो कता कता के कहाँ मिल्यो देउडामा, के पन्छ देउडामा, त्यो नहोस्।
तर त्यसरी बिगारेर नगाइयोस् उम्, देउडालाई। अलिकति अहिलेको यो मार्केटले चाहिँ त्यो चिजहरू सिर्जना गरेको छ, उम्, अलिक तडक भडक चल्नको लागि मात्रै। चल्नको लागि मात्र तडक भडक अहिले देखाउने बढी चाहिँ अलिकति हुन त समयको माग हो कि के हो, अलिकति यङ जेनेरेसनहरूले अहिलेको युवा पिँढीले पनि उम्, ती कुरा खोज्छन् होला सायद, होइन तपाईँले गाएका गीत पनि अहिले पनि युवाले खोजिरहेछ। खोजिरहेछन् होइन। तैपनि अब भनिहालेँ नि, मौलिकता मर्न दिनु भएन। उम्, एउटा हाम्रो पहिचान भनेको सुदूरपश्चिममा अनि पूर्वको गीत गाएर त्यसलाई त भनिँदैन नि, उम्, पूर्वको गीत गायो भने त पूर्वकै गीत भनिएला त्यसलाई। उम्, सुदूरपश्चिमको गीत गाएर हामीले अब अरू मेलोडी अरू चिजहरूलाई त्यहाँ ल्याएर यो देउडा हो भन्दा त पत्याउन गाह्रो होला नि, उम्, पन हरायो हाम्रो। सबैले त्यही गर्न थाल्यो भने ल एउटा कमर्सियल हिसाबले एउटा व्यापारिक हिसाबले तपाईँको सबैले मौलिकता हराउँदै गयो भने त भोलि देउडाको के रहला र? पहिचान हरायो नि त, देउडाको त केही रहँदैन नि, सुन्दरता हराउँछ। सुन्दरता हराउँछ। अब अन्तिममा हामीसँग धेरै टाइम छैन, हजुर। अन्त्यमा एउटा गीत गाउनु अनुरोध गर्छु, त्यसपछि हामी अन्त्यमा जानेछौँ। अन्त्यमा चाहिँ तपाईँले गाएकै गीत कलेजी कटाउने माया। कलेजी कटाउने माया अलिकति गुनगुनाउँछु। कलेजी कटाउने माया सम्झेर रुनी है, सिरानीमा हात राखी आँसुले धुनी है। कलेजी कटाउने माया धन्य इसी माया जाला कसरी बुनी है, सुइना झल्को लाउने मैना अहिले काहुनी है, सुइना झल्को लाउने मैना अहिले काहुनी है, अहिले काहुनी है। सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउने माया। हजुर, निकै नै मिठो गीत। हजुर, यसको लागि तपाईँलाई धन्यवाद पनि छ। हजुर। अब अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ? आम दर्शकलाई यो टेलिभिजन सो हेरेर जति पनि वर्ष बसिरहनु भएको छ दर्शकहरूलाई, अब हामी एउटा कलाकार हौँ, हामीले अलिकति सिर्जना गर्छौँ, तर यहाँहरूले मन पराइदिनुहुन्छ र त्यहीबाट हामीलाई हौसला पनि पाइन्छ, हौसला आउँछ। र अहिलेको यो समय, अहिलेको परिस्थिति, अहिलेको मार्केटको हिसाबले अलिकति व्यापारिक भाषा हरेक कुराहरू, तर एक्ज्याक्टली तपाईँको कला संस्कृति देउडा क्षेत्रमा जसरी काम हुँदैछ भने देउडाको पन के हो त्यो पनि तपाईँहरूले पनि मूल्याङ्कन गरिदिनु होला। हस्, पक्कै पनि त मूल्याङ्कन गरेर एउटा हौसला बढाइदिनु होला कलाकारको। फेरि पनि हामी आम दर्शक र यो तपाईँले यो क्षेत्रमा दिनुभएको योगदान स्वरूप माउन्टेन टेलिभिजन परिवार धन्यवाद दिन चाहन्छ। फेरि पनि उत्तरोत्तर प्रगतिको कामहरू पनि गर्दै आजको यो संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हजुर, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, पक्कै पनि दर्शकबिन आजका संवादमा जोडिएका विशिष्ट गायक महेश औजीसँग हामीले विशेष संवाद गऱ्यौँ। उहाँले यो क्षेत्रमा दिएको न्याय माउन्टेन टेलिभिजन परिवार सम्मान गर्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।